इन्भाइरोमेन्टल ल इन्ट्रोडक्सन वातावरण कानुनको अर्थ प्रकृति र क्षेत्र मिनिङ नेचर एन्ड स्कोप अफ इन्भाइरोमेन्टल ल वातावरण कानुनको अर्थ यस भूमण्डल खगोल हावा समुद्र आकाशमा कृत्रिम वा प्राकृतिक वातावरणको संरक्षण सम्वर्धन व्यवस्थापन गरी अनावश्यक रूपमा वातावरणको दोहन गर्नबाट रोकी स्वच्छ वातावरणको उपभोग गर्न पाउनुपर्छ भन्ने मान्यताका साथ निर्माण गरिएको कानुनी दस्तावेज नै वातावरण कानुन हो वातावरण कानुनलाई स्पष्ट पार्नका लागि केही परिभाषाहरूको आधार लिनुपर्ने हुन्छ वातावरण कानुन सम्बद्ध परिभाषाहरू यस प्रकार छन् अल्बर्ट आइन्स्टाइनले वातावरणको महत्वसँग जोड्दै द इन्भाइरोमेन्ट इज एभ्रिथिङ द्याट इज नट मी भनी परिभाषित गरेका छन् न्युजिल्यान्डको रिसोर्स म्यानेजमेन्ट एक्टले मानव समुदाय लगायत प्राकृतिक र भौतिक एवं अभौतिक स्रोतका कुनै पनि गुण वा चरित्र र त्यसको प्रभावलाई प्रभाव पार्ने सर्वपक्षीय रूपसँग निर्मित कानून भनी वातावरण कानूनलाई अर्थाएका छन् अस्ट्रेलियाको इन्भाइरोमेन्ट प्रोटेक्सनल एक्टले सामूहिक वा वैयक्तिक रूपमा मानव पक्षमा प्रभाव पार्ने वातावरणीय क्रियाकलाप र त्यससँग बनेका ऐन नियमलाई वातावरण कानूनको रूपमा अर्थाएका छन् वातावरण ऐन 2053ले प्राकृतिक सांस्कृतिक र सामाजिक प्रणाली आर्थिक तथा मानवीय क्रियाकलाप र यिनका अवयव तथा ती अवयवहरू बीचको अन्तर्क्रिया तथा अन्तर्सम्बन्धलाई वातावरण कानूनको रूपमा परिभाषित गरेका छन् उपयुक्त परिभाषाबाट वातावरण कानून भनेको मानव निर्मित वा प्राकृतिक वातावरणको संरक्षण सम्वर्धन गरी प्रदूषण रहित वातावरण निर्माण गर्ने सम्बन्धमा निर्मित कानूनको रूपमा वातावरण कानूनलाई अर्थाउन सकिन्छ नेचर अफ इन्भाइरोमेन्टल ल वातावरण कानूनको प्रकृति वातावरण कानूनको मौलिक विशेषता गुण आकृतिलाई वातावरण कानूनको प्रकृति भनिन्छ मौलिक विशेषता गुण आकृति तीनवटा कुरा मौलिक विशेषता गुण र आकृतिलाई वातावरण कानूनको प्रकृति भनिन्छ यसर्थ भू जल जमिन जङ्गल वायु जैविक विविधता वातावरण प्रदूषण सामुद्रिक मरुभूमि विश्व संस्कृति जस्ता विषयगत मौलिक वातावरणीय गुण नै वातावरण कानूनको प्रकृति हो यसलाई बुदागत रूपमा प्रष्ट पार्ने आधारहरूमा जैविक विविधता लामो सीमा दूरीका वायु प्रदूषण सामुद्रिक कानून जलवायु परिवर्तन विश्व सांस्कृतिक तथा प्राकृतिक सम्पदाको संरक्षण मरुभूमिकरण निर्दिष्ट विषयमा निर्मित कानुनी सन्धि सम्झौता ऐन नियमहरू नै वातावरण कानूनका प्रकृतिहरू हुन् अब वातावरण कानूनको क्षेत्र स्कोप अफ इन्भाइरोमेन्टल ल वातावरण कानूनको क्षेत्र हरियो निलो खैरो र सांस्कृतिक आधारमा वर्गीकरण गरी क्षेत्र निर्धारण गरिएको हुन्छ याद गर्नुपर्ने कुरा हरियो निलो खैरो र सांस्कृतिक हरियो कानून क्षेत्र वन जङ्गल जीवजन्तु जैविक विविधता जलस्रोत भूमि सम्बन्धी कानूनलाई हरियो कानूनको क्षेत्र भने समावेश गरिएको छ वन जङ्गल जीवजन्तु जैविक विविधता जलस्रोत भूमि सम्बन्धी कानूनलाई हरियो कानूनको क्षेत्रमा समावेश गरिएको छ त्यस्तै निलो कानूनको क्षेत्र निलो कानून अन्तर्गत इन्धन र ऊर्जा निलो कानून अन्तर्गत चाहिँ इन्धन र ऊर्जाका विषयमा निर्मित कानूनलाई समाविष्ट क्षेत्र निर्धारण गरी समावेश गरिएको छ त्यस्तै खैरो कानून मानवीय विकासका लागि निर्मित कल कारखाना र विकासका आयोजना याद गर्नुपर्ने कुरा चाहिँ मानवीय विकास हाम्रै विकासको लागि निर्मित कल कारखाना र विकास आयोजनाका सम्बन्धित सामग्री र नियमहरू चाहिँ खैरो कानून क्षेत्रभित्र पर्दछन् त्यस्तै गरी सांस्कृतिक कानून सांस्कृतिक सम्पदा पारम्परिक मान्यता र यससँग सम्बन्धित कानूनहरू वातावरण कानूनको सांस्कृतिक क्षेत्रभित्र पर्दछन् वातावरण कानूनको क्षेत्र व्यापक भएको हुँदा अध्ययन गर्न सजिलो होस् भन्ने मान्यताका आधारमा प्राकृतिक र अप्राकृतिक आधारमा वातावरण कानूनको क्षेत्र निर्धारण गरेको हो त्यस्तै अर्को टपिक विश्वव्यापी क्षेत्रव्यापी राष्ट्रव्यापी वातावरणीय समस्याहरू ग्लोबल रिजनल एन्ड नेसनल इन्भाइरोमेन्टल प्रब्लम्स एन्ड इस्युज वातावरणको मौलिक गुणमा अप्राकृतिक रूपमा परिवर्तन हुनु नै वातावरणीय समस्या हो फेरि भन्छु वातावरणको मौलिक गुणमा अप्राकृतिक रूपमा परिवर्तन हुनु नै वातावरणीय समस्या हो जनसङ्ख्याको वृद्धि सँगसँगै मानवीय विकास र जनसङ्ख्याको वृद्धि सँगसँगै मानवीय विकास र वैज्ञानिक अन्वेषणको अभिशापले गर्दा नै जैविक विविधतामा ह्रास प्रजातिको लोप जलवायु परिवर्तन विश्वव्यापी उष्णता हरित गृह प्रभाव
ओजन तहको क्षयीकरण, अम्लीय वर्षा, प्रदूषणहरूको वातावरणको अभिशाप समस्याका रूपमा देखा परेका छन्। वाट आर द इन्भाइरोमेन्ट प्रब्लम्स इन नेपाल? सर्ट नोट, जैविक विविधताको ह्रास, जैविक वस्तुहरूको संख्या, वंशाणु, परिस्थितिको प्रणालीमा अप्राकृतिक ह्रास हुनुलाई जैविक विविधता ह्रास भनिन्छ। विश्वका विभिन्न प्रकारका जीव, वनस्पति, प्राणीहरूको ह्रास हुनुको मुख्य कारण भूमण्डलीकरणमा भएको अनियमित परिवर्तन हो। आधुनिक विकास र विज्ञानको ठिक मात्रामा परिचालन गर्न नसक्दा जैविक अभिशाप भएको छ। वातावरणमा पर्ने समस्यामा सचेत नहुँदा परिणामस्वरूप विभिन्न जीवजन्तु, वनस्पति, बोट बिरुवा लोप हुनु भनेको जैविक विविधताको ह्रास हुनु हो। विश्वमा जैविक विविधताप्रति ध्यान नदिँदा करोडौँ जीवन र वनस्पति लोप भएका छन् र त्यति मात्रामा नै लोप हुने अवस्थामा पुगेका छन्। यो नै वातावरणको अनियमित परिवर्तनको जैविक समस्या हो। प्रजातिको लोप, भिन्न विशेषता गुण भएका उपजातिलाई प्रजाति भनिन्छ। भिन्न विशेषता र गुण भएका उपजातिलाई नै प्रजाति भनिन्छ। जनसङ्ख्या वृद्धि सँगसँगै प्रजातिको क्षेत्रमा आक्रमण, शिकार गर्नु तथा जङ्गल विनाश एवं जलस्रोत सुक्न गई मरूभूमि एवं मौसममा अनियमित परिवर्तन हुनुले प्रजातिको लोप हुन पुगेको छ। यसरी प्रजातिको लोप हुनु वातावरणको समस्या हो। त्यस्तै अर्को छ जलवायु परिवर्तन, क्लाइमेट चेन्ज। मौसमको तथ्याङ्कीय परिणाममा परिवर्तन हुनुलाई जलवायु परिवर्तन भनिन्छ। अर्थात् हरित गृहको प्रभावबाट ओजन तहको क्षयीकरण भई मौसममा अनियमित चक्र हुनु जलवायु परिवर्तन हो। विभिन्न कलकारखानाबाट निस्किने प्रदूषणले गर्दा पृथ्वीमा ताप बढ्ने र ओजन तहमा क्षयीकरण समेत हुन जान्छ र वातावरणमा असन्तुलन हुने समस्या रहेको छ। विश्वव्यापी उष्णता, ग्लोबल वार्मिङ। वायुमण्डलमा कार्बन डाइअक्साइड, नाइट्रस, मिथेन ग्यासको मात्रामा वृद्धि भएर पृथ्वीको औसत तापक्रम बढ्नुलाई विश्वव्यापी उष्णता भनिन्छ। यातायातका साधनले कार्बन डाइअक्साइड ग्यास फ्याँक्दछ र वन विनाशले त्यसको वृद्धि गर्दछ। क्यालोरोगेलोरा, मिथेन, नाइट्रस अक्साइडले पृथ्वीमा तापक्रम वृद्धि गरी कार्बन डाइअक्साइडमा अप्राकृतिक असन्तुलन भई विश्वव्यापी उष्णता हुन पुग्दछ। यो हुने भनेको वातावरण असन्तुलनको समस्या देखा पर्नु हो। म यसलाई फेरि भन्छु, जस्तै यातायातका साधनले कार्बन डाइअक्साइड ग्यास फ्याँक्दछ र वन विनाशले त्यसको वृद्धि गर्दछ। क्यालोरोगेलोरा मिथेन नाइट्रस अक्साइडले पृथ्वीमा तापक्रम वृद्धि गरी कार्बन डाइअक्साइडमा अप्राकृतिक असन्तुलन भई विश्वव्यापी उष्णता हुन पुग्दछ। यो हुने भनेको वातावरण असन्तुलनको समस्या देखा पर्नु हो। त्यस्तै अर्को ग्रिन हाउस इफेक्ट, हरित गृह प्रभाव। वायुमण्डलमा नाइट्रोजन, अक्सिजन, धुलोका कण, जलवायु कार्बन डाइअक्साइड, मिथेन, ओजन, नाइट्रस अक्साइड ग्यासहरू रहन्छन्। वायुमण्डलमा रहेका जलवाष्प, मिथेन, नाइट्रस अक्साइड, ओजन, क्यालोफोरा, कार्बन डाइअक्साइड र ग्यासको समूहलाई हरित गृह भनिन्छ, हरित गृह प्रभाव भनिन्छ। यस्ता ग्यासहरूको परावैजनिक विकिरणमा असन्तुलन भई वातावरणमा असर देखा पर्दछ। अहिले वातावरण असन्तुलन भई हरित गृहको प्रभावले वातावरणमा समस्या परेको छ। यसलाई कार्बन डाइअक्साइडको मात्रामा अनियमितता पनि भनिन्छ। ओजन तहको क्षयीकरण, अक्सिजनका तीनवटा प्रमाणुहरू मिलेर बनेको यौगिक पदार्थलाई ओजन भनिन्छ। ख्याल गर्नु है, अक्सिजनका तीनवटा परमाणुहरू मिलेर बनेको यौगिक पदार्थलाई अक्सिजन भनिन्छ। यो सूर्यबाट आउने परावैजनी विकिरण र अक्सिजनको प्रतिक्रियाबाट बन्दछ। उच्च उडानबाट भन्न खोजेको हवाई जहाज र औद्योगिक क्षेत्रबाट निस्किने क्यालोरोफ्लोरो कार्बनले ओजन तहमा क्षयीकरण हुन पुगी पृथ्वीको वातावरणमा समस्याको रूपमा देखा परेको छ। त्यस्तै गरी अम्लीय वर्षा, वायुमण्डलमा जलवाष्प, रासायनिक तथा भौतिक प्रतिक्रियाद्वारा अर्थात् सल्फर डाइअक्साइड र अमोनिया सल्फेटको मिश्रण भई अमोनियम सल्फेट बन्दछ र यो वर्षासँगै जमिनमा पुग्दा सल्फ्युरिक अम्ल र नाइट्रिक अम्लमा परिणत हुन्छ। यसैलाई अम्लीय वर्षा भनिन्छ। यो कलकारखानाद्वारा निस्किने ग्यासको कारणले हुन्छ र एसिड रेनको कारणले वातावरण प्रदूषणको समस्याको रूपमा रहेको हुन्छ। अब पोल्युसन, वातावरणीय तत्त्वहरूको भौतिक, रासायनिक तथा जैविक गुणमा आउने अनियमित परिवर्तन नै वातावरण प्रदूषण हो, अथवा वातावरणको मौलिक गुणमा परिवर्तन भई क्षति पुर्याउने क्रियाकलापलाई नै वातावरण प्रदूषण भनिन्छ। मूलत
जल, जमिन, जंगल, वायु, ध्वनि, खाद्य लगायतका क्षेत्रमा हुने प्रदूषण नै वातावरण प्रदूषण हो। अर्को अब वातावरण सम्बन्धी अत्यावश्यक सिद्धान्तहरू, इमर्जिङ प्रिन्सिपल अफ इन्भाइरोमेन्टल ल। वाट आर द इमर्जिङ प्रिन्सिपल अफ इन्भाइरोमेन्टल ल? वातावरणको अनियमित दोहनबाट विभिन्न समस्या पर्ने र यसबाट समयमै सचेत रहन वातावरणलाई हाम्रो साझा भविष्य आवर कमन फ्युचरमा पुर्याउनका लागि दिगो विकास, साझा तर भिन्न दायित्व, वातावरणको प्रभाव र मूल्याङ्कन, प्रदूषणको दिय, पूर्व सावधानी, सार्वजनिक न्याय, वातावरणलाई नोक्सान नहुने अधिकारको प्रयोग, निवारक र छिमेकीसँग असल सम्बन्ध तथा अन्तर्राष्ट्रिय सहयोगलाई वातावरण सम्बन्धी अत्यावश्यक सिद्धान्तका रूपमा वातावरण कानूनले निर्धारण गरेको छ। वातावरण कानूनका स्रोत सिद्धान्तहरूको चर्चा निम्नानुसार गर्न सकिन्छ। दिगो विकासको सिद्धान्त, प्रिन्सिपल अफ सस्टेनेबल डेभलपमेन्ट। वातावरणीय कानून र नीतिको वर्तमान र भविष्य जोड्ने केन्द्रबिन्दु दिगो विकास हो। सन् 1972 संयुक्त राष्ट्र संघको स्टकहोम सम्मेलनले सम्मेलनको प्रतिवेदन र सन् 1987को ब्रन्टल्यान्ड आयोगको प्रतिवेदनले हाम्रो साझा भविष्यको मर्मलाई यस सिद्धान्तले मूल मर्मको रूपमा लिँदै वातावरण कानून सम्बन्धी दिएको सैद्धान्तिक सुझावहरू यस प्रकार रहेका छन्। मौलिक वातावरण, मौलिक मानवाधिकार, अन्तवंशीय समन्वय, संरक्षण र दिगो उपभोग, वातावरण गुणस्तर निर्धारण र अनुगमन, अग्रिम वातावरण मूल्याङ्कन, राज्यले यो चाहिँ एकदम लामो छ, म यो पोइन्ट डिस्क्राइब गर्दा नै भन्छु। मौलिक वातावरण अधिकार, मानवीय स्वस्थ र स्वच्छ जीवनका लागि सबैको उपयुक्त वातावरण सम्बन्धी मौलिक अधिकार छ। ख अन्तवंशीय समन्वय, अन्तवंशीय समन्वय वर्तमान र भविष्यका सन्ततिका लागि हुने गरी राज्यले वातावरण र प्राकृतिक स्रोतको संरक्षण र उपभोग गर्नेछ। संरक्षण र दिगो उपभोग, ग राज्यले वातावरणका लागि परिस्थिति प्रणाली र प्रक्रिया कायम राख्नेछ र जैविक विविधता संरक्षण गर्नेछ। घ वातावरण गुणस्तर निर्धारण र अनुगमन, ङ वातावरण अग्रिम वातावरण मूल्याङ्कन, च राज्यले योजना गतिविधिबाट प्रभावित व्यक्तिलाई पूर्व सूचना र प्रशासनिक एवं न्यायिक कारवाहीसम्म पहुँच र कानूनको उचित कारवाही, छ विकासशील देशलाई वातावरण संरक्षण र दिगो विकासको लागि सहयोग, ज एक अर्को राज्यबीच पूर्ववर्ती अधिकार र दायित्वमा इमान्दारीपूर्वक सहयोग गर्ने। यसरी दिगो विकास सिद्धान्तको मान्यतालाई बेलायत, भारत, नेपाल लगायतका मुलुकको संवैधानिक एवं ऐन तथा नियमावलीमा महत्त्वका साथ कानुनी रूपमा व्यवस्था गरेका छन् भने वातावरण सम्बन्धी विभिन्न सन्धि र सम्झौता पनि भएका छन्। वातावरणीय प्रभाव मूल्याङ्कनको सिद्धान्त, यो चाहिँ दोस्रो नम्बरको सिद्धान्त हो। अगाडि दिगो विकासको सिद्धान्त थियो भने अहिले वातावरणीय प्रभाव मूल्याङ्कनको सिद्धान्त, प्रिन्सिपल अफ इन्भाइरोमेन्ट एसेसमेन्ट। विकास निर्माण कार्यहरूको योजना निर्माण गर्दा वातावरणीय परिणामको प्रभावकारिता मूल्याङ्कन गरी वातावरणको संरक्षणमा सुनिश्चित गर्नुलाई प्रिन्सिपल अफ इन्भाइरोमेन्ट एसेसमेन्ट भनिन्छ। अमेरिकाबाट वातावरणीय ऐन 1969 सुरु भएको हो। संयुक्त राष्ट्र संघको बडापत्र 1982 यो मुलुकभर यो सिद्धान्त लागू गर्नुपर्ने, रियो घोषणापत्र 1992 औजारको मूल्याङ्कन र नेपालको वातावरण संरक्षण ऐन 2053 र वातावरण संरक्षण नियमावली 2058 पनि वातावरणीय प्रभाव मूल्याङ्कनको सिद्धान्तलाई कानुनी रूपमा व्यवस्था गरेको छ। अर्को चाहिँ प्रदूषण देय सिद्धान्त, विकास निर्माण वा अन्य कुनै कारणले उत्पादन र उत्पादक प्रक्रियाबाट वातावरण प्रदूषण भएमा त्यसको क्षतिपूर्ति तिर्नुपर्ने मान्यतालाई प्रदूषण देय सिद्धान्त भनिन्छ। यस सिद्धान्तले प्रदूषण सफा गर्ने, उद्धार गर्ने, माफी माग्ने लगायतको उद्देश्य राखेको छ। यसको सर्वप्रथम मान्यता सन् 1970 आर्थिक सहयोग सङ्गठनले र सन् 1995 वातावरण र विकास सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिले कानुनी व्यवस्था गरेको छ भने नेपालको सन्दर्भमा वातावरण संरक्षण ऐन 2053 दफा 17(1)ले कानुनी रूपमा प्रदूषण दिएको सिद्धान्तलाई व्यवस्था गरेको छ। त्यसै गरी पूर्व सावधानीको सिद्धान्त, यो चाहिँ 4 भयो। यो सिद्धान्त विकास वा वैज्ञानिक परीक्षण गर्दा वातावरण प्रदूषण हुनबाट जोगाउनको लागि पूर्व सचेत हुनुपर्ने विषयसँग सम्बन्धित छ र यसले शङ्काको सुविधा वातावरणले पाउनु पर्दछ भन्दछ। शङ्काको सुविधा चाहिँ वातावरणले पाउनुपर्छ भन्दछ। दिगो विकासको क्रममा सन् 1970 जर्मनीमा यसको चिन्तन रहेको र वातावरण खतराको कटौती गर्ने व्यवस्था गरेको थियो। त्यसै गरी सन् 1980 अन्तर्राष्ट्रिय सम्मेलनमा स्थान लियो र सन् 1987
र 1990 मा दोस्रो र तेस्रो सम्मेलनले संहिताकरण गर्ने काम गर्यो। त्यसैगरी वातावरण संरक्षण ऐन 2053 नियमावली 2054 पनि विकास निर्माणमा वातावरण प्रदूषणको बारेमा पूर्ण सावधानीको सिद्धान्तलाई कानुनी व्यवस्था गरेको छ। त्यस्तै गरी न्याय सार्वजनिक न्याय सिद्धान्त पब्लिक ट्रस्ट थ्योरी प्रिन्सिपल थ्योरी भन्दा पनि प्रिन्सिपल भनौँ सार्वजनिक न्याय सिद्धान्त यो सिद्धान्त रोमबाट सन् 1990 राज्यभित्र रहेका प्राकृतिक स्रोत एवं सम्पदाहरूमा सम्बन्धित राज्यको स्वामित्व रहन्छ र त्यसको उपभोग जनताले गर्छन् भन्ने मान्यतालाई नै सार्वजनिक न्याय सिद्धान्त भनिन्छ। यो सिद्धान्तको बारेमा ल्याटिनमा भने रेस कम्युनिजले प्राकृतिक सम्पत्ति सबैले उपभोग गर्न पाउनुपर्छ भन्दछन्। सार्वजनिक न्याय सिद्धान्तमा व्यक्तिगत स्वामित्व दिनु हुँदैन। हावा र समुद्र प्राकृतिक भाग हुन्। प्राकृतिक सम्पत्ति जनताको सम्वर्धनका लागि बाँडिनु हुँदैन भन्ने उद्देश्य रहेको छ। त्यस्तै अर्को छ वातावरणलाई हानि नहुने किसिमको आफ्नो अधिकारको प्रयोग गर्ने यो सिद्धान्त कमन ल प्रिन्सिपलको प्रादुर्भावसँगै आएको हो र यसले आफ्नो स्वामित्वमा रहेको सम्पत्तिको प्रयोग गर्दा अरूको सम्पत्तिमा हानि नोक्सानी पुर्याउनु हुँदैन भन्दछ। यसको मूल उद्देश्य आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन हुनु हुँदैन भन्ने रहेको छ। निवारक सिद्धान्त चाहिँ अन्तिम हो। यो सिद्धान्त रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनुहुन्छ ठिक हुन्छ अर्थात् वातावरण प्रदूषणपछि रोकथाम गर्नुभन्दा वातावरणलाई प्रदूषण हुन नदिनु ठिक हुन्छ भनी सिङ्गल युरोपियन एक्ट 1986 युरोपमा सामुदायिक कानुनी रूपमा आएको सिद्धान्त हो। उल्लेखित सिद्धान्तहरू स्वच्छ शान्त वातावरण निर्माणका लागि निर्मित रहेका कानुनी मान्यता हुन्। यो नै फर्स्ट युनिटको सक्यो। यो चाहिँ वातावरणीय कानुन इन्भाइरोमेन्टल ल एलएलबी सेकेन्ड इयर कम्प्लिट कोर्स विथ टियु सोलुसन वाइपी अधिकारी र लक्ष्मी प्रसाद आचार्यको बुकबाट चाहिँ मैले सबै यो सरर पढेको हो। यो बुकमा भएको कुराहरू छ। म तपाईँलाई मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ। सबै साथीलाई एक्जामको समयमा पढ्नको लागि हेल्प हुनसक्छ। थ्याङ्क यू सो मच।